दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद हामी विशेष संवाद गर्छौं, शनिबारको संवाद। जब समाजमा हामी के गर्न खोज्छौं अनि समाजले बोल्छ औकातलाई ख्याल गर्नुपर्छ। यो औकात भन्ने शब्द निकै नै महत्त्वपूर्ण छ हाम्रो समाजमा। अनि त्योसँगै आउने अर्को शब्द हो केही न केही त गरिहाल्छ नि। बडो दयालु हिसाबले भनिन्छ, प्यारो हिसाबले भनिन्छ। जब कुनै व्यक्तिले कहिलेकाहीँ समाजमा त्यस्ता व्यक्तिहरू पनि जन्मिन्छन् जो व्यक्ति त्यो औकातलाई पार गर्न तयार भन्छन्, औकातलाई नाक्छन् र सफल पनि बन्छन्। त्यसपछि त्यही समाजले भन्छ, त्यही व्यक्तिले भन्छ उसमा केही न केही त कला थियो नि। त्यसपछि त्यही शब्द फेरिन्छ, अर्थात् केही न केही त गर्ला भन्ने शब्द फेरिएर के भन्छ, उसमा केही न केही त थियो नि। औकात भन्ने शब्द पनि हराउँछ। त्यही भएर जीवनमा समाजले के बोल्छ, अरूले के बोल्छ भन्ने महत्त्वपूर्ण कुरा होइन। यदि हामी औकातलाई पार गर्न सक्छौँ, आफ्नो कर्मप्रति निष्ठावान भएर अघि बढ्न सक्छौँ भने पक्कै पनि जीवनमा धेरैको लागि उदाहरणीय व्यक्ति बन्न सक्छौँ। आज हामी एकजना विशेष व्यक्तित्व जो कुनै समय देशको साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर गाउँबाट प्रेमका साथ मनमा बोकेर साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर जब काठमाडौँ प्रवेश गर्छन् अनि पढाइको सिलसिलामा लोकदोरी साँझमा सङ्गीतप्रतिको मोहलाई प्यास मेटाउन पुग्छन्, तर आफ्नै मान्छेले, आफ्नै व्यक्तिले सुरुवातमा आशा देखाएर फेरि निराशा बनाउँछ। अर्थात् आफ्नो जुन सपना थियो त्यो सपनालाई तुल्याइदिन्छ अनि फेरि त्यही कुराले मुटुमाथि वज्रपात दिन्छ कि म यसको लागि योग्य होइन या म सफल बन्न सक्दैन। कुनै दिन केही दिन आफू अस्थिर भए पनि फेरि आफूभित्रको प्रेमले उहाँलाई फेरि होइन म यही कुरामा अब्बल हुनुपर्छ, जे कुरामा मलाई दुनियाँले कमजोर देखिरहेको छ त्यही कुरामा मैले अब्बल हुनुपर्छ भनेर जब उहाँ त्यही कुरामा लाग्नुभयो, अन्ततः उहाँले साङ्गीतिक क्षेत्रमा धेरै लोकप्रियता कमाउनुभयो। आज नेपाली दर्शकमा आज उहाँका गीतहरू निकै नै लोकप्रिय छन्। आजको संवाद प्रेरणादायक बनोस् र उहाँको कहानीले अझ युवा पिँढीलाई केही ज्ञान र उत्प्रेरणा दियोस् भनेर आजको यो संवाद हामीले जोड्नु खोजेका छौँ। आज यी सङ्घर्षरत आफ्नो कर्मप्रति निष्ठावान गायक भागीरथ चलाउनेसँग आज हामी विशेष संवाद गर्छौँ। उहाँको सङ्घर्ष, उहाँको मिहिनेतको हामी सम्मान गर्दै कदर गर्दै आजको संवादलाई विशेष संवाद बनाउन चाहन्छु। अब भने म आजका अतिथि अर्थात् गायक, नेपाली दर्शकमा चर्चित गायक भागीरथ चलाउनेले आजको कार्यक्रम माउन्टेन संवादमा म स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यसपटक तपाईँले निकै नै मिठो गीत अर्थात् 30 को गीत ल्याउनु भएको छ। हामी प्रत्येक शनिबार हरेक कार्यक्रमलाई चाहिँ सङ्गीतबाटै सुरुवात गर्छौँ। आज पनि म तपाईँलाई यो कार्यक्रमको सुरुवातमै तपाईँले गाएको 30 को गीत, किनकि 30 को समय आएको भएर म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले गाउनुभएको थोपाडाले धोका दियो भन्ने यो गीतबाट सुरुवात गर्न चाहन्छु। बहिनीका साथी सबले नै भन्छन् मन चोरी लिए उलरी लरीलाई, ए तरुनी भेट्यो पहिल्यै दाइ भन्छन् थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई, थोरै नक्कली थोरै सिम्पल, ओठमुनि कोठी गालैमा डिम्पल, मन चोरी लिए उलरी लरीलाई, ए थोपडाले धोका दियो बरीलाई, ए मुहारैले धोका दियो बरीलाई। यसमा तपाईँले आफैले मोडलिङ पनि गर्नुभएको छ र यो गीत सफल पनि भएको छ, राम्रो भ्युज गइरहेको छ। भ्युज भन्दा पनि अब जतिले सुन्नु भएको छ एकदम राम्रो भन्नुभएको छ, त्यही हो। तपाईँले यसको तल कमेन्ट पनि हेर्नु भएको छ? हजुर, हेरेको छु मैले। निकै नै राम्रो कमेन्टहरू आएका छन्। त्यो मलाई चाहिँ त्यो नराम्रो कमेन्ट आउने खालको गीतहरू चाहिँ म कम, त्यो हुन्छ नि त, नराम्रो कमेन्ट आयो भने गीत चल्छ भन्ने एउटा मान्छेमा भावना पनि छ कतिमा। तर मलाई चाहिँ मेरो गीतमा, मेरो फोटोमा सबैले राम्रो कमेन्ट गरिदियो भने जस्तो लाग्छ। त्यही भएर म त्यो भल्गर टाइपको गीतहरू गर्दिनँ। त्यही भएर तपाईँलाई एकदमै धेरै त के आशा भने यसपालि दाइको मुहार धेरै हेर्न पाइयो। एकदम हेरिराख्नु भएको छ।
सम्भवतः धेरै पछि तपाईँले मोडलिङ गर्नुभएको छ। धेरै पछि होइन पहिला नै एकचोटि गरेको थिएँ। मलाई चाहिँ यो यो मेरो बडी स्ट्रक्चर अनि त्यो मेरो ज्यान हेर्दा म मोडलिङ गर्न सुहाउँदिनँ भनेर मैले चाहिँ नगरेँ। तर सुहास छ नि त यसमा चाहिँ त्यो गीतै त्यस्तो भएर राम्रो सुहास छ। हजुर। अब यो संवाद प्रेरणाको विषय संवाद हो। हामी सुरुवातमा तपाईँको यो साङ्गीतिक क्षेत्रमा लाग्ने जुन किसिमको तपाईँको एउटा प्रेम थियो अर्थात् तपाईँभित्रको एउटा जेन्युननेस थियो जुन कुराले तपाईँलाई आज यो एउटा सफलता दिएको छ, हामी त्यहाँबाट संवाद गर्न चाहन्छौँ। तपाईँको यो क्षेत्रको यात्रा कसरी सुरुवात भयो? अब यसमा के छ भन्दाखेरि म चाहिँ बच्चैदेखि नै अब लगभग सानैदेखि गीत गाउँथेँ स्कुलको कार्यक्रमहरूमा। अब मेलापात दाउरा घाँस त्यही त हो नि गाउँमा। त्यो जाँदाखेरि चाहिँ अब त्यो मान्छेहरूले चाहिँ एकदमै प्रशंसा गर्ने गाउँमा पनि स्कुलमा पनि त चाहिँ भाग लिनुपर्छ भन्ने टाइपको त्यो हुँदाखेरि मैले चाहिँ पछि गाइयो त्यो गाउने भन्दाखेरि अब स्कुलमा पनि सबैले त कलाकार बन्नुपर्छ है कलाकार त्यो मैले भन्दा नि साथीहरूले सबैले उक्साउने। अब त्यो पछि मलाई चाहिँ पछि ठुलो भएपछि चाहिँ म कलाकार हुनुपर्छ भन्ने फिल भयो। कहिलेदेखि लाग्यो तपाईँले म अब कलाकार बन्छु भनेर? खास ठ्याक्कै हुन्छ नि त्यो 6-7 क्लास पढ्दाखेरि नै त्यो म चाहिँ कलाकारै हुनुपर्छ है भन्ने टाइपको। अब कलाकारहरूका फोटाहरू हेर्ने, अब कलाकारहरूको यो कलाकार जस्तो हुनुपर्छ त्यो हेर्ने फोटाहरू गर्थेँ। त्यस्तो सम्झनु लायक पल जुन हुन्छ एउटा बाल्यकालमा चाहिँ नि आफ्नो प्यासनप्रति जब लगाव हुन्छ त्यसपछि मान्छेको लाइफमा धेरै फरक किसिमको एउटा घटना परिवेश पनि आउँछन्। त्यस्तो तपाईँको जीवनमा आएको छ कि छैन? सङ्गीतप्रति नै तपाईँले हुन्छ त्यो एउटा प्यासन देखाएर सङ्गीत नै यसरी सुनिन्थ्यो? त्यस्तो प्यासन भन्दा पनि अब जस त्यो एउटा हाम्रो घरको अलिक तलतिर दाइ हुनुहुन्छ, उहाँ दाइ घरमा चाहिँ त्यो टेप थियो, टेप गीत बजिरहेको थियो। म चाहिँ दाइ घरमा गीत सुन्नु गइरहेको थिएँ। त्यही नै हो। त्यस्तो त्यो जमाना अझ आजकलको जस्तो थिएन कि टाइम थापी टाइमलाई पर्खेर चाहिँ गीत सुनिन्थ्यो। हजुर हजुर। त्यो रेडियोकोमा आउने कार्यक्रमहरू रेडियो बोकेरै गोठालो गइन्थ्यो कहिलेकाहीँ सानो। त्यो याद छ? हजुर। फेरि तपाईँले धेरै राम्रो गीत गाउनु भएको छ। यो संवाद त हामी गरौँला, तर यो संवादसँगै आजको संवाद अलि रमाइलो होस् भने हामी चाहिँ विशेष गरेर गीत गाउन लगाउँछौँ। तपाईँले गाएको गोरखपुरको सलाई यो गीत अत्याधिक मन परायो। तपाईँले धेरै जसो स्लो प्याटर्नमा गाउनुहुन्छ। हजुर। तर यो एउटा राम्रो गीत यो पनि तपाईँले यसमा फास्ट पनि छ, अलि रमाइलोपन पनि छ। यो गीतलाई गाउनु अनुरोध गर्छु। यो चाहिँ हाम्रो मेरो साथी भूमिका गिरी मैले गाएको गीत हो। मेरो शब्द सङ्गीतमा थोरै सुनाउँछु। आँखै माथि कालो गाजल फिगरको काकोला जस्तो सुकै सन्तले नि पापै सोच्छ होला ए हङकङको चुरोट गोरखपुरको सलाई छेउमा बस्न शर्म लायो झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई ए झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई। अत्याधिक मन पराएको गीत यो पनि राम्रो चलेको गीत हो। अब तपाईँले हामीले अघि त बाल्यकालको कुरा गऱ्यौँ। तपाईँ बाल्यकालदेखि नै सङ्गीतप्रति प्रेम भएको व्यक्तित्व। यदि त्यो प्रेम थिएन भने आज तपाईँ सफल पनि भन्नु हुँदैन थियो। तपाईँ काठमाडौँ सङ्गीत क्षेत्रमा लाग्छु भनेर आउनु भएको थियो कि अरू कुनै कारण बसाउनु भयो? अब यो मेरो प्लान चाहिँ यही नै थियो, तर पढ्न पनि आएको म चाहिँ पढ्न भनेर चाहिँ घरबाट चाहिँ पढ्नै भनेर आएँ। तर पछि मेरो बढी रुचि चाहिँ यतातिर थियो। घर परिवारको तपाईँलाई सपोर्ट थियो सङ्गीतमा, सङ्गीत क्षेत्रमा? त्यस्तो त त्यति साह्रै सपोर्ट पनि थिएन, त्यति साह्रै विरोध पनि थिएन। मेरो हजुरआमाले पनि एकदम गीत गाउनुहुन्थ्यो होइन। अनि मेरो मामाहरू पनि त्यस्तै हो। तर मामाहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो। घरमा चाहिँ त्यस्तो सपोर्ट पनि थिएन, विरोध पनि थिएन। मामाहरूले चाहिँ मेरो भान्जा चाहिँ गायकै बन्छ भन्नुहुन्थ्यो। मामाहरू त्यस्तो थियो। मेरो सबै मामाहरूले गीत गाउनुहुन्छ गाउँमा चाहिँ। तपाईँको चाहनाप्रति, तपाईँको रुचिप्रति तपाईँका आफन्तहरू खुसी थिए? हजुर। तर तपाईँलाई काठमाडौँ आएपछि जुन सपना बोक्नु भएको थियो भित्रीसम्म, बाहिरीसम्म हेर्दाखेरि पढ्न गएको केटो भए पनि भित्रीमा जुन सपना थियो त्यो सपना पुरा गर्न तपाईँलाई धेरै गाह्रो भयो नि? गीत सङ्गीत मात्र होइन, हरेक सपना अब मान्छेको त्यो पुग्नलाई अब सङ्घर्ष त जेमा पनि छ होइन।
अब सबैलाई आफ्नो सङ्घर्ष ठुलो लाग्छ, मलाई मेरो ठुलो लाग्छ होला, कसैलाई आफ्नो ठुलो लाग्छ होला, मलाई चाहिँ मेरो सङ्घर्ष एकदम ठुलो लाग्छ, एकदम दुःख गरेँ मैले, अझै दुःख गर्दैछु, त्यही हो। तर भागीरथ चलाउनेको अर्को सङ्घर्षभन्दा फरक छ, किनकि भागीरथ चलाउनेले गरेको सङ्घर्ष सार्थक छ, सफल भएको छ, त्यही भएर हामी तपाईँलाई सोधेको। मैले चाहिँ अब मैले सङ्घर्ष गर्दै गर्दाखेरि मलाई फाइदा हुँदै गर्दाखेरि कसैलाई बेफाइदा नहोस्, मैले मान्छेहरू भन्ने छ कि अब मेरो चाहिँ राम्रो होस्, यसको नराम्रो होस् भन्ने हुन्छ नि त, मेरो पनि राम्रो होस्, अरूको पनि राम्रो होस् होइन। मेरो राम्रो हुँदै गर्दा कसैको नराम्रो हुँदै गर्दा मलाई फाइदा केही हुने त होइन नि त होइन। त्यही भएर मेरो पनि राम्रो होस्, उसको पनि राम्रो होस्, सबैको राम्रो होस् होइन भन्ने चाहन्छु म चाहिँ। तपाईँबाट सिक्नुपर्ने कुरा आफू मात्र होइन अरूलाई पनि राम्रो बनाउन सिकाउनुपर्छ होइन। अब उसैलाई म बनाउँछु भनेर लाग्ने नि कि अरूको राम्रोमा चाहिँ दुखी नहुने, अरूको राम्रो अरूको सफलतामा खुसी हुने। अब खुसी हुने भन्दैमा अब उसलाई बङ्गालै आउँथ्यो होइन, त्यस किन दुखी हुने त? तपाईँ सफल हुनुको राज यही हो। त्यस्तो त्यो पनि होइन, जस म चाहिँ अरूको सफलतामा कहिले पनि दुखी हुँदिनँ, त्यो। तपाईँले जुन सपना बोकेर गाउँबाट आउनुभएको थियो, हजुर, तपाईँले सोचे अनुरूप नै यो काठमाडौँ भेटाउनु कस्तो भेटाउनु? काठमाडौँमा त अब त्यस्तो त गाउँघर जस्तो त कहाँ हुन्छ र, पनि अब यहाँ चाहिँ मान्छेहरू अलिक बढी स्वार्थी होइन, मान्छेहरू तपाईँको त्यो प्रायः अब मैले भनेको अरूले भनेको मैले माने भने चाहिँ उसको नजरमा म राम्रो भने, उसको फाइदाको लागि मैले केही काम गरेँ भने म चाहिँ राम्रो भन्ने हो। तर मैले उसले भनेको मान्ने भने यो मान्छे राम्रो छैन टाइपको होइन, त्यो मान्छेहरू जो पनि त्यस्तो के अब तपाईँले अब जो पनि अब मैले चाहिँ उसले भनेको मान्न पऱ्यो होइन, उसलाई राम्रो भन्न पऱ्यो। मान्छे बढी प्रशंसाको भोगी हुन्छ होइन, प्रायः मान्छेहरू। यो सहर त्यस्तो छ, सहर एकदमै त्यस्तो छ, प्रशंसा गरेपछि मात्रै आफू डोमिनेट भएर बस्नु पऱ्यो, आफू डोमिनेट भएर बस्नु पऱ्यो। अब ऊ नराम्रो छ भने पनि राम्रो भनिदिनु पऱ्यो। प्रायः मान्छेहरू त्यस्तै हो, प्रायः सबै मान्छेहरू त्यस्तो हुन्छ। गाउँभन्दा फरक भेटाउनु भयो तपाईँले सर, एकदम। तपाईँले धेरै गीत गाउनुभएको छ, राम्रो गीतहरू। हजुर, म फेरि पनि अनुरोध गर्न चाहन्छु, संवाद हामी गरौँला, केही ठुलो कुरो छैन। तपाईँले कसलाई भेट्ने होला, अर्थात् कसलाई सोध्ने होला, यो पनि निकै चलेको गीत। हजुर, तपाईँले जति गीत गाउनु भएको छ त्यो अत्याधिक चलेका छन्। म फेरि तपाईँलाई अनुरोध गर्न चाहेँ कि कसलाई सोध्ने होला, हुन्छ प्लिज। मेरा सुबरसाना देऊ सानो एकचोटि त दर्शना देऊ सानो, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला। जब तपाईँले यो काठमाडौँ सहर स्वार्थले भरिएको छ, मैले त्यही भएर यो गीत गाउनु अनुरोध गरेको थिएँ। निकै नै सुन्दर गीत छ यो। हजुर, पक्कै पनि यो दुनियाँ स्वार्थले भरिएको छ, तर हामी स्वार्थी हुने होइन। त्यो आफ्नो सफलता प्राप्त गर्नलाई स्वार्थी हुनुपर्छ, त्यति साह्रै स्वार्थी हुँदैन भन्ने तपाईँले भने जस्तो हुनु हुँदैन गीतमा, जस्तो भन्नुभएको छ। अब फेरि तपाईँको लाइफमा यस्तो टर्निङ पोइन्ट पनि आएको सुनिन्छ, जब तपाईँले कसैलाई आश गर्नुभएको थियो, जसले तपाईँलाई कसैले आश देखाएको थियो यो क्षेत्रमा तपाईँलाई के दिन्छु भनेर, त्यसरी धोका दिएको भन्ने कुरा सुनियो। यथार्थमा खास के हो, यो संवाद धेरैको लागि प्रेरणाको स्रोत बनोस् भने मात्र मैले यो कहानी भन्न तपाईँले लगाएको बाध्य भएर, किनकि अहिले पनि तपाईँ जस्तै धेरै व्यक्तिहरू सङ्घर्ष गरिरहेका छन् जो भर्खरै यो क्षेत्रमा लाग्न चाहन्छन्। उहाँहरूको लागि केही न केही प्रेरणा होला भनेर मैले यो तपाईँको सुन्दर स्टोरीले चाहिँ भन्न लगाएको। यो तपाईँको साङ्गीतिक फिल्डमा प्रायः यो चाहिँ के छ भन्दाखेरि अब तपाईँलाई केही आश्वासन देखाएर फाइदा लिने मान्छेहरू बढी छन् होइन। तपाईँलाई अब यसो अब तपाईँलाई हुन्छ नि त, कस्तो खालको गीत बनाउँछस् त भाइ, तैँले कस्तो खालको गीत बनाउँछस् भन्ने सुनाउन लाउने, अनि सुनाएपछि उसले चोरिदिने, त्यस्तो खालको सिङ्गर दाइहरू पनि कति त्यस्तो साह्रै त होइन, कोही गीत त्यस्तो पनि हुनुहुन्छ। बढी एकदम स्वार्थले भरिएका मान्छेहरू छन् यो फिल्ममा, बढी त्यस्तो छ। जब तपाईँ दोहोरी साथमा चिन्नु भएको थियो त्यो कहानी अझै महत्त्वपूर्ण छ कि मैले त्यो चाहिँ अब एउटा दाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई दोहोरी साथमा बोलाउनु भयो। म चाहिँ अब
त्यो बढी आशा गरेँ नि त मैले चाहिँ दाइले चाहिँ मलाई काम दिनुहुन्छ है उम्, एकदम मायाले स्वभावले भन्नुभयो अनि पछि त्यहाँ चाहिँ भाडा मान्ने मान्छेको कमी रहेछ खास उहाँले चाहिँ मलाई अब 1 महिना जति भाडा माझ त्यसपछि तिमीलाई चाहिँ म गायकमा राखिदिन्छु भन्नुभयो अनि त्यसपछि म एकदमै रोएँ कि घरमा गएर किनकि मैले बढी आशा गरे भएर रोएँ होइन मैले चाहिँ के सोचेँ भने म ढुक्क सेलेक्ट भएँ काम गर्नलाई भन्ने भयो त्यसपछि चाहिँ अलिक बढी आशा गर्दाखेरि बढी रोएँ त्यही हो जे तपाईँको चाहना थियो त्यही जागिर पाउँदै हुन्छु भनेर तपाईँलाई आश दिनुभएको त्योभन्दा पनि बढी अब उहाँ मेरो नजिकैको दाइ भएको हुनाले चाहिँ म चाहिँ ढुक्क भएँ नि त मैले काम पाएँ है भन्ने खालको बढी आशा नै बोकेँ मैले त्यो त्यतिखेर त्यो सुन्दाखेरि हजुर तपाईँ जब म गीत गाउँछु भनेर जानुभएको थियो फेरि तपाईँले नै भनिसक्नुभयो भाँडा माझ्ने काम दिन्छु भन्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो महसुस मैले चाहिँ बढी नै आशा गरे भएर बढी दुःखी भएँ एकदम नरमाइलो लाग्यो अनि त्यही हो एकदमै नरमाइलो लाग्यो अहिले पनि सम्झँदाखेरि त्यो एक्लै हुँदा अब यस्तो टेलिभिजन सेटहरूमा आएर चाहिँ रुँदिनँ तर एक्लै हुँदाखेरि एकदम रुन्छु त्यो सम्झेर चाहिँ अहिले उहाँले पनि यो संवाद सुनिराख्नु भएको छ होला सम्भव टाइम मिल्यो त अब सुन्नु भएको छ होला त्यसपछि तपाईँले उहाँलाई भेट्नु भएको छ भेटाएको होइन पछि त भेट्यो मैले दाइ हजुर मलाई यस्तो भन्नुभएको थियो भन्दाखेरि समय त्यस्तै थियो अब त्यति बेला भाँडा मान्ने मान्छे नै चाहिएको थियो भन्नुहुन्थ्यो पछि मैले भनेको थिएँ तपाईँलाई किन त्यस्तो भन्यो तपाईँको गीत मन नपरेर थियो कि तपाईँले गायकी मन नपरेर थियो कि खास के कारण थियो त्यस्तो त्यो पनि होला म खासै सिकेको पनि थिएन खासै जानेको पनि थिएन त्यो पनि होला तर त्यो मलाई चाहिँ त्यही लाग्छ मैले नसिकेको नजानेको भएर होला तर मलाई चाहिँ बढी दुःख लाग्यो तर म नजानेकै भएर होला त्यस्तो गर्नुभएको दाइले चाहिँ नबुझेको भएर पछि मलाई एक्सेप्ट गर्नुभयो पछि राम्रो गर्नुभयो माया गर्नुभयो तर सुरुमा चाहिँ मैले भन्न खोजेको मैले चाहिँ नजानेकै नबुझेकै भएर त्यस्तो गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ तर सबै प्राय गायकहरूको हजुर सिकाएको क्षेत्र नै अध्ययनको अथवा पाठशाला नै दोहोरी साँझ बनेको देखिन्छ एकदमै डेफिनेटली प्राय जति पनि यहाँ संवादको क्रममा आउनुहुन्छ उहाँहरूको सुरुवात नै दोहोरी साँझ बस्छ कारण के दोहोरी अब विशेष गरी गाउँघरमा दोहोरी नै गाइन्छ अब त्यो शब्दहरू त्यो होइन अब पहिले त अब रात दिन नै कटाउँदै दोहोरी गाएर गाउँतिर त्यस्तो थियो तर अहिले चाहिँ अब त्यही प्यास मेटाउने चाहिँ यो दोहोरी साँझ भएको छ अब त्यही माथि कलाकारलाई पनि एउटा सिक्ने आधार होइन त्यही भएर पनि बढी दोहोरीमै त्यो हुन्छ नि त्यो प्रायः अब हुने खाने कलाकारहरू पनि प्रायः सुरुमा दोहोरी साँझ मात्रै आउनुहुन्छ किन भन्दाखेरि सिक्न पाइन्छ भनेर कि त्यो पाठशाला नै भयो अब पैसा पनि आयो त्यही भएर बढी दोहोरी साँझबाटै आउनुहुन्छ तपाईँले कति वर्ष जति काम गर्नुभयो त्यहाँ मैले 6-7 वर्षै गरेँ होला त्यहाँको वातावरण तपाईँले पनि कुनै संवादमा भन्नुभएको छ त्यति राम्रो चाहिँ हुँदैन बाध्य भएर गरिन्छ हो के हो अब राम्रो भए पनि नराम्रो भए पनि अब गर्नै पऱ्यो होइन तर त्यति बेला चाहिँ त्यस्तो हुन्छ अनि बढी त्यहाँ दोहोरीमा चाहिँ अब चुरोट खानेहरू त्यो खान्छ नि त बढी चुरोटहरू हुक्काहरूको त्यो धुवाँहरू आउने पछि राति घरमा जाँदाखेरि चाहिँ घाँटी नै त्यो हुने क्या हामीले त खाइ आउँदैन त्यही पनि त्यो धुवाँले भरिएर त्यस्तो घाँटी त्यस्तो हुन्छ बेलुका चाहिँ म फेरि तपाईँलाई एउटा गीत गाउनु अनुरोध गर्न चाहन्छु तपाईँले अत्याधिक सफलता दिएको लगभग सुरुवातकै दिनमा सफलता दिएको तपाईँले पाइला टेकेकै दिनबाट तपाईँले सफलता पाउनु भएको छ लगभग हजुर हरे शिवराम त्यसो तपाईँले फर्केर हेर्नु परेन यही गीत गाउनु अनुरोध गर्न चाहन्छु 2068 सालतिर थियो होला हजुर अझै कति चिन्तामा परम तिमी आफै भनमा के गरम हरे शिवराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखराम तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखराम राम्रो चलेको गीत थियो हजुर 2068 सालमा तपाईँले गाएको गीत अत्याधिक मन पराएको गीत थियो अब दोहोरी साँझको म फेरि कुरा गर्न चाहन्छु दोहोरी साँझमा तपाईँले काम गर्दाखेरि कुनै रमाइलो पल र कुनै त्यस्तो छेड्के जुन छेडले तपाईँले कहिलेकाहीँ डिमोटिभेट गराउँथ्यो त्यस्तो क्षण त छैन अब त्यस्तो सम्झनालायक क्षण त छैन तर त्यही नै हो त्यस्तो त खासै छैन आज पनि धेरै युवाहरू हजुर तपाईँ जस्तै भन्न चाहन्छन् र उहाँहरू पनि दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ हजुर उहाँहरूलाई के भन्न चाहनुहुन्छ
अब त्यहाँको सङ्घर्ष के हो खास र कसरी सम्हालिनुपर्छ तपाईँलाई थाहा छ? सम्हाल्ने भन्दा पनि अब त्यो आफू निर्भर हुने कुरा हो होइन। अब त्यो दोहोरी साँझमा चाहिँ अब दोहोरी साँझमा काम गर्ने बित्तिकै सबै बिग्रिने सबै भत्किने त्यो टाइपको हुँदैन। तर पनि अब जस आफू सबै जति लगभग 90% जति दोहोरी गायिकाहरू सबै दोहोरी साँझबाटै आउनु भएको छ। अब होइन त्यो आफू निर्भर हुने कुरा हो होइन। हजुरहरू त्यस्तो आफै सम्हालिने कुरा हो होइन। बुझ्योस् त्यही नै हो। जे भयो नि दोहोरीको लागि पाठशाला भनेको दोहोरी साँझ दोहोरी साँझ हो एकदम। त्यहाँ केही सुधार्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँले? अब होइन दोहोरीमा अब ठुल्ठुला गायकहरू त्यहीँबाट जन्मेका छन्, दोहोरीका गायक सबै त्यहीँबाट आएका छन्। होइन त्यो अब सुधारिने भन्दा पनि अब जस अब हामीहरूले त त्यो तलब खाइरहेछौँ होइन। अब हामीले पैसा मैले त यहाँ भनिसकेँ तपाईँ त्यो पाठशाला नै हो। हामीले कमाइरहेछौँ खाइरहेछौँ होइन। त्यसैले गर्दा हामी बाँचिरहेछौँ। अब त्यो दोहोरीसम्म आउने गेस्टलाई अब त चुरोट नाखा त हुक्का नाखा त रक्सी नाखा भन्न त भएन नि त होइन। त्यो उनीहरूले गर्दा नै हामी बाँचिरहेछौँ भने त केही फाइदा केही बेफाइदा त भइहाल्छ नि। त्यही हो। अब म तपाईँले के कुरा जोड्न चाहेँ भने तपाईँले पढाइ जसो स्लो प्याटर्नमा बढी गीत गाउनुहुन्छ। हजुर गाउनु त भर्खरै हामीले तपाईँले फास्ट प्याटर्नको पनि गाउनुभयो, रमाइलो प्याटर्नको पनि गाउनुभयो। पढाइ जस्तो तपाईँको गीतहरू स्लो प्याटर्नका अझै किन व्यक्तिले नै भावुक बनाउने टाइपको गीत गाउनुहुन्छ। हरेक गीत छाप पनि बसेको छन् हरेक व्यक्तिमा। तपाईँले जति गाउनु भएको छ ती गीतको छाप निकै नै गहिरो छ। कारण के? अब भित्र जे छ त्यही आउने हो नि त। भित्र पीडा होला त्यही भएर पीडा हुन्छ होला। त्यो बढी अब गीत भनेको त अब यहीँबाट आउने हो नि त। दिलबाट आउने हो। बढी दिलमा त्यो रमाइलो हुनलाई त अब म त्यति साह्रै मेरो लाइफ त्यति रमाइलो पनि छैन नि त। त्यही भएर बढी स्लो गीतहरू मनपर्छ। बढी स्लो गीतहरू आउँछ मनमा। त्यही भएर स्लो गीतहरू बन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर बढी मैले गाएका स्लो गीत नै छन्। तपाईँ अत्याधिक मन पराएको गाएको, हजुर नेपाली दर्शकले धेरै मन पराएको। हजुर तपाईँले अघि भन्नुभयो कि एउटा शब्द जोड्नुभयो, मेरो दिदी पनि त्यति रमाइलो पनि छैन। कारण के? किन भन्नुभयो तपाईँले यस्तो? प्रायः अब म चाहिँ अब जस अलिक बढी नै दुर्गम भनौँ न। दुर्गम त्यति साह्रै दुर्गम पनि होइन। तर सल्यान हाम्रो चाहिँ माथि लेखतिर पर्छ है घर चाहिँ। सल्यान त अब एकदम तर बेसी चाहिँ हाम्रो चाहिँ लेखमा हो घर चाहिँ। त्यही भएर अब हामी चाहिँ एकदमै दुःख गरेर आएको। त्यही भएर अहिले पनि त्यो हुन्छ नि त अभागीलाई जहाँ गए पनि दुःख चाहिँ भइरहन्छ भन्ने हुन्छ। त्यही भएर त्यति साह्रै रमाइलो पनि छैन लाइफ। तर सबैले मन पराउँछ नि तपाईँले, तपाईँको गायकीलाई। हजुर तपाईँ अत्याधिक चलेको गायक हो अहिले, हजुर सफल गायक हो। हजुर तपाईँले के दुःख गर्नु जस्तो? त्यो बाहिर हेर्दा र भित्र त्यो हुन्छ नि पीडा। त्यो बाहिर हेर्दा देखियोस् छैन कि यो चाहिँ देखियोस् छैन मेरो लाइफ चाहिँ। अब त्यस्तो आफ्नै खालको पीडा छ। म फेरि एउटा मिठो गीत गाउनु अनुरोध गर्न चाहन्छु, तिजको गीत। हजुर तपाईँले झन्डै 2-3 वर्ष पहिला गाउनु भएको थियो, त्यो अत्याधिक मन पराएको थियो। म त्यो तिजको गीत गाउनु अनुरोध गर्न चाहन्छु। हजुर ठ्याक्कै मलाई नाम आएन, तर त्यो गीत लयमा थियो भने त्यसमा नरिसाउन कान्छु भन्ने भूमिका गिरी मैले गाएको गीत चाहिँ हे सानो तिमी त्यसै राम्री नलाउलाली गाजल। हे सानो तिमी त्यसै राम्री नलाउलाली गाजल। यति राम्री देखेपछि को हुँदैन पागल। ओइ क्या दामी सुहायो साडी लाको रातो कलरमा। ए सुहाएकै छ त लट्ठै परी म त किन जानु पर्यो र ब्युटी पार्लरमा। ए किन जानु पर्यो र ब्युटी पार्लरमा। ए हो। निकै नै राम्रो राम्रो गीत गाउनुहुन्छ तपाईँले। हजुर अनि प्रायः जस्तो तपाईँको गीतहरू हजुर बढी जस्तो गीतमा चाहिँ नि विष्णु माझीजी नै हुनुहुन्छ। मलाई चाहिँ उहाँको स्वर बढी मनपर्ने भएर पनि मेरो भोकल कमजोर भएको हुनाले उहाँसँग गायो भने मलाई अझै फाइदा होला भनेर म चाहिँ उहाँसँग गाउँछु। तर तपाईँको स्वर अलिक फरक छ, पृथक छ। मेरो स्वर चाहिँ एक्स्ट्रा छ भन्छन् सबैले। मलाई चाहिँ त्यो सुन्दाखेरि पनि आनन्द लाग्छ कि
त्यो आनन्दभन्दा नि एक्स्ट्रा छ जो अरूसँग मिल्दैन मिठो चाहिँ छैन तर अरूसँग अनि अर्को चाहिँ त्यो हेर्दाखेरि त्यो कस्तो हुन्छ चाहिँ कता न कता मिले जस्तो लाग्छ हजुर। तपाईँ एउटा छुट्टै पहिचान छ कि हजुर भगीरथ भन्ने बित्तिकै सबैलाई याद आउँछ कि मेरो स्वर चाहिँ बेग्लै छ अर्को भन्दा तपाईँ कहिले लाग्थ्यो म यस्तो सफल गायक हुन्छु भनेर के लाग्थ्यो बाल्यकालमा तपाईँको एउटा सपना त थियो तर जसरी तपाईँले जुन गीत गाउनुहुन्छ त्यो गीतले हरेक नेपाली दर्शकमा छाप बसेको छ यस्तो अझै ठुलो गायक बन्ने रहर छ अझै म सङ्घर्ष गरिरहेको छु होइन यो फिल्ममा हेरौँ अब म चाहिँ धेरै ठुलो सपना बोकेर आएको मान्छे हो तर अब हेरौँ अझै के हुन्छ म लागिरहेको छु स्ट्रगल गर्दैछु अझै पनि सपना त मान्छेको सपना कहिले पुरा हुन्छ र अझै स्ट्रगल गरिरहेको छु भनौँ त तपाईँलाई कहिले लाग्दैन त्यस्तो 28 वर्षकै उमेरमा 27-28 वर्षकै उमेरमा यति सुपरहिट गीत दिनु सफलता होइन म त अझै माथि पुग्न आएको मान्छे हो त्यही भएर त्यो त समय अझै धेरै छ तपाईँसँग धेरै समय छ तर छोटो समयमै हामीले त त्यो अनुमान गरेका छौँ कि तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा ठुलो सफलता प्राप्त गर्नुभएको छ त्यो मान्छेले त्यो देख्नु भएको छ भित्र कति दुःख गरिरहेको छ त्यो पनि देख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ भित्र एकदमै त्यो देखाउने कुरा पनि होइन तपाईँको यो सङ्घर्षकै कारणले गर्दा आज हामी संवाद गरिरहेछौँ हजुर तपाईँको मिहिनेतले गर्दाखेरि तपाईँको सफलताले गर्दाखेरि आजको संवाद जोडिएको त्यसै होइन एकदम त्यसो त भन्नै परेन तपाईँ धेरै मिहिनेती मान्छे कर्मनिष्ठ अनुशासित हो आफ्नो पेसाप्रति हजुर र आफ्नो कर्मप्रति विश्वास गरेर आफ्नै कर्मबाट आर्जित भएको पैसाले आफ्नो जीवन चलाउने व्यक्ति हो त्यसमा दुई मत छैन तर छोटो समय तपाईँले सफलता प्राप्त गर्नुभएको छ के लाग्छ अब मैले चाहिँ यही क्षेत्रमै दुःख गरिरहेको छु होइन मेरो अब आर्थिक अब आउने बाटो कतै पनि छैन त मेरो यही बाटो यही मात्रै हो गीत सङ्गीत मात्रै अब कोही चाहिँ अब धेरैवटा बिजनेसहरू गर्ने धेरै कामहरू गर्ने गीत पनि गाइराख्ने त्यो पनि हुन्छ मेरो चाहिँ बढी यही क्षेत्रमा भयो हुनाले पनि बढी अब छोटो समय बढी सफल भएको होला जस्तो लाग्छ मलाई चाहिँ म चाहिँ यो क्षेत्र बाहेक अरू मेरो ध्यान कतै छैन यही क्षेत्रमा मात्रै छ नि त त्यही भएर होला म फेरि गीत आज धेरै गीत गाउन लाउँछु तपाईँलाई म हजुर धरतीमा जुन झार्नै पर्छ र यो गीत तपाईँको यो पनि निकै नै राम्रो चल्यो गीत निकै नै भावनामा बगेको गीत तपाईँले गाउनु अनुरोध गरेँ मैले यो मनबाट त्यो मनमा गएको त्यही माया हो मसँग भएको धरतीमा जुन झार्नै पर्ने हो र ए सानो तिमीलाई के पुगेन कि मैले दिएको माया कमी भोर ए सानो तिमीलाई के पुगेन कि मैले दिएको माया कमी भोर सम्भवतः यो हरेश शिवराम पछिको गीत तपाईँको हजुर तपाईँलाई हरेश शिवराम अलि रमाइलो टाइपको गीत छ हजुर अलि फास्ट बिटमा पनि छ यो एक्कासी तपाईँ फेरि स्लो बिटमा कसरी आउनुभयो स्लो गीत फास्ट गीत अब गीतहरू त मैले फास्ट गीत गरिरह नै हुन्छु तर स्लो गीत बढी रुचाइएको हो होइन स्लो गीतहरू चाहिँ बढी नै हो होइन फास्ट पनि राम्रो थियो त्यो हरेश शिवराम पनि त्यतिखेर अत्याधिक चलेको पछि समयको अघि हामीले गाइसक्यौँ थोपडा त्योभन्दा गोरखपुरको सलाई पनि अत्याधिक मन परायो गीत अनि बिचमा मैले पछि भर्खरै फलामपिटे तरबार पनि त्यो पनि राम्रो छ म एकछिनपछि तपाईँलाई गीत गाउन अनुरोध गर्छु फास्ट गीतहरू पनि छ तुलनात्मक रूपमा अब बढी नै स्लो गीत तर दुईटै प्याटर्नमा तपाईँको राम्रो राम्रो सुवास छ भन्नु खोज्छ कि राम्रो चल्यो पनि हजुर तर हरेश शिवराम पछि त्यो चलेको गीत थियो हजुर फेरि एक्कासी तपाईँ स्लो प्याटर्नमा आउँदाखेरि नचल्ने हो कि डर भन्ने त्यस्तो ठिक थिएन भन्नु त्यस्तो भन्दा पछि त्यसपछि त तपाईँले हेर्नु परेन त्यो सिआरबिटी पिआरबिटीको त्यो थियो त्यति बेला बढी चाहिँ स्लो गीतहरू नै सिआरबिटीमा जाने भयो हुनाले अब त्यही कम्पनीहरूको हुन्छ नि त्यो डिमान्ड अनुसार कम्पनीहरूले नै भाइ स्लो गीत गरौँ भन्दाखेरि त्यस्तो भयो बढी स्लो गीत भएको हो स्लो गीतमा प्रायः जस्तो मैले अघि पनि भन्छु कि विष्णु माझीजी नै हुनुहुन्छ हजुर हजुर उहाँको भोकल त सबै गीतमा सुट हुन्छ नि त त्यही भएर स्लो फास्ट सबैमा गाउनु भयो सम्भवतः उहाँ गायिकामा भन्दा नि सबैमा चाहिँ महँगो गायिका भनेर चाहिँ चिन्नुहुन्छ एकदम कति जति पे गर्नुपर्छ खास किनकि तपाईँको प्राइज गीत उहाँसँगै भयो भने मैले सोध्न चाहेको मैले चाहिँ 50,000सम्म पे गरेको छु अब त्यो भन्दा बढी मैले सकिनँ मैले गरेको छैन त्यो पछि
त्यसमा मान्नुभयो उहाँले? हजुर त्योभन्दा पछाडि मैले गीतै उहाँ 1 लाख 2 लाख पुगेपछि मैले गीतै गरेको थिएन उसँग। अब त्यो सक्ने भन्दा पनि सक्दै सकिएन, त्यही भएर मैले गरेकै थिएन। त्यसपछि 50,000 हुँदासम्म चाहिँ मैले विष्णुमाझी नै राखेर गाएँ गीत चाहिँ। त्यसपछि फेरि उहाँको डिमान्ड बढेको छ भन्ने कुरा भएको छ मार्केटमा? होइन त्यसपछि चाहिँ 1 लाख भयो। 1 लाख भएपछि चाहिँ अब मैले एउटा गीत गर्न खोजिरहेको थिएँ, उहाँले मान्नु भएन। त्यसपछि चाहिँ मैले गरेँ। 1 लाखमा पनि मान्नु भएन? 1 लाख अहिले चाहिँ 2-3 लाख कति नै 1 लाख भइसकेपछि चाहिँ 50,000सम्म गरिदियो भने मैले गरौँला भन्ने सोचिरहेको थिएँ। त्यसपछि चाहिँ भएन। त्यसपछि गीतै गरेन। त्यसपछि उहाँसँग गाउँदाखेरि छुट्टै खालको मजा हुन्छ, तर पनि त्यो आर्थिकले भेटिँदैन अहिले चाहिँ। तपाईँले एउटा सोध्न चाहे, किन विष्णुमाझीको रहस्यमय कहानी हजुर धेरैले सोधिन्छ, हजुर तपाईँले भेट्नु भएको छैन? मैले भेटेको छु, धेरैचोटि भेटेको छु विष्णुमाझीले। तपाईँ अलिअलि भयो भने तपाईँ मिडियामा आउनुहुन्छ, हजुर तपाईँ पनि कम आउने व्यक्ति हो कि? उहाँ मिडियामै नआउनुको खास केही रिजन भेट्नु भएको छ तपाईँले? मैले सोध्न चाहेँ फेरि अर्को पर्सन लाइफ हो। त्यो थाहा छैन उहाँको व्यक्तिगत कारण होला, अब के होला होइन। उहाँलाई त्यो आउन मन नलागेको पनि हुन्छ। मलाई त्यस्तो केही थाहा छैन त्यो बारेमा चाहिँ। प्रायः जसो उहाँलाई भेट्ने कमै व्यक्ति हुन्छन्। हजुर तपाईँसँग त लगभग धेरै गीतहरू उहाँसँगै भाव भएर हजुर सोध्नु चाहेको मैले, हजुर उहाँसँगको भेटहरू कस्तो रह्यो? त्यस्तो त्यति साह्रो गफ हुँदैन। अब त्यही नमस्ते भन्यो, गीत नमस्ते भन्छु। अब गफ त्यस्तो गफ हुँदैन। सुरुमा चाहिँ मैले हरे शिवराम गीत निकालेपछि फेरि अरू गीतको भोकल हाल्दाखेरि चाहिँ दिदी नमस्ते म चाहिँ मैले हजुरसँग हरे शिवराम गीत गाएको थिएँ नि भनेको थिएँ। पछि मलाई याद छ, मलाई थाहा छ बाबु भन्नुभएको थियो। त्यति संवाद हो। त्यसपछि अब गीतहरू सिकाउँदाखेरि चाहिँ अब हामीले ल यसो हो भन्दाखेरि उहाँले हामीले भन्दा सोचे भन्दा मिठो गाइदिनुहुन्छ। त्यति साह्रो गफ उहाँलाई सिकाउनु पर्दैन? सिकाउनै पर्दैन। उहाँले एकचोटि सुनेपछि अब फरक गाइहाल्नुहुन्छ। अरूलाई चाहिँ प्रायः अब यसो सिकाउनु पर्छ नि त, उहाँले सिकाउनै पर्दैन। हामीले सोचे भन्दा मिठो भइरहेको हुन्छ, त्यही भएर त्यति बोल्नै पर्दैन। उहाँ जति पुरानो भयो नि उहाँको सङ्गीत, उहाँको गायकी अझै पनि दर्शकमा निकै नै लोकप्रिय छ। हजुर फेरि मैले तपाईँले नै जोड्नु चाहेँ, अहिलेसम्म कतिवटा गीत गाउनु भएको छ? त्यस्तो अनगिन्ती त छैन, तर पनि मैले गनाएको छैन होइन। तर जति गाउनु भएको छ ती लोकप्रिय छन्। हजुर 100-150 एउटा भयो होला जस्तो लाग्छ मलाई चाहिँ। अब केही अझै प्लान छ अहिले तत्कालै? तत्काल अब दोहोरी गीत छ, तिज लगतै दोहोरी गीत निकाल्छु एउटा। त्यो पनि भन्नै पर्दैन होला, अत्याधिक मनपर्छ होला नेपाली दर्शकलाई। गीतहरू चाहिँ प्रायः मलाई मन पऱ्यो भने मात्रै गर्छु मैले चाहिँ। गीतहरू चाहिँ अब कसैले काम गर्दाखेरि तपाईँलाई मसँग कसैले काम गर्न खोज्यो भनेपछि चाहिँ म चाहिँ पहिले गीत मलाई मन पऱ्यो भने मात्रै गर्छु। त्यो कुनै गीतहरू यस्तो पनि छ मैले गाएको छु होइन, अरूले बनाएको गीतहरू गाइयो। अब गाउँदाखेरि कतै अब यात्रा क्रममा सुन्दाखेरि आफैलाई नमजा लाग्छ कि मैले किन यस्तो नमिठो गाएको गीत गाएँ हुन्छ नि। त्यो भल्गर टाइप गीत पनि छ क्या एउटा, त्यो पछि आफैलाई सुन्दै नमजा लाग्छ कि कसै घर परिवारले सुन्यो भने के भन्ला टाइपको लाग्छ नि त्यो गीतहरू चाहिँ। तपाईँले सोध्नु चाहेँ मैले, तपाईँ जोड्नुभयो भल्गर टाइपको भन्ने वर्ड युज गर्नुभयो। केही समय अगाडि चाहिँ दोहोरी नेपाली दोहोरीमा चाहिँ पनि त्यस्तो किसिमको चाहिँ कल्चर देखियो, हेर्दाखेरि त्यो संस्कार भेटियो। तर बिस्तारै फेरि त्यो पलायन भएको छ अहिले फेरि आफ्नै संस्कृति बोल्ने, आफ्नै पहिचान बोल्ने गीतहरूले नि फड्को मारेको छ। जसमध्येको तपाईँ पनि एउटा त्यस्तो गाएको जसले चाहिँ नि आफ्नो संस्कृतिलाई बुझेको छ, आफ्नो पहिचानलाई बुझेको छ। तपाईँले अघि जोड्नुभयो कि कुनै समय मैले त्यस्तो गीत गाउँदाखेरि आफूलाई रिग्रेट फिल भयो। के कारणले फिल भयो? त्यो मान्छेले तपाईँलाई डाइरेक्ट भन्न नसकेर इन्डाइरेक्ट रूपमा कस्तो गीत गायो होला भन्दा कति मान्छेहरू मलाई चाहिँ डाइरेक्ट रूपमा भन्न नसकेर त्यस्तो भन्छ होला जस्तो लाग्छ कि आफैलाई फिल हुने कि अब चोरलाई के अरे त्यो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा ताने जस्तो भन्छ नि त्यो। मलाई चाहिँ आफैलाई त्यो फिल भइरहेको छ। कतै गीत बज्दाखेरि पनि किन गायो होला जस्तो भइरहेको छ नि त। कुनै गीतहरू आफैले सुन्दा पनि कस्तो मजा लाग्छ होइन, अब गाडीमा कतै यात्रा गरेर सुन्दा नि आहा भन्ने लाग्छ। अनि हुन्छ नि फेरि कुनै गीतहरू चाहिँ यो गीत चाहिँ नबद्दियो हुन्थ्यो है यात्रामा भन्ने हुन्छ, त्यही गीत बद्दिन्छ आफ्नो गीतहरू, आफैले नरमाइलो लाग्छ। त्यही त्यो गीत गाए बाबत तपाईँलाई पश्चाताप छ? हजुर यो नगाएको भए हुन्थ्यो, त्यही आफ्नो संस्कृतिमाथि प्रहार भएको रहेछ भने तपाईँलाई महसुस भयो? त्यो एउटा गीत चाहिँ त्यस्तो छ, अरू त्यस्तो छैन? अरू छैन। तपाईँले सोध्नु, तपाईँ एउटा सर्जक पनि हो, तपाईँले कस्तो समयमा गीतहरू रच्नुहुन्छ? खास के छ त्यस्तो? त्यो एक्ज्याक्टलीमा त्यस्तो छैन अब होइन। अब त्यो म यस्तो सोचिरहेको हुन्छु त्यो गीतहरू चाहिँ अब अरूभन्दा जसलाई पनि एक्स्ट्रा गर्न पायो भने त्यो भन्ने हुन्छ, म चाहिँ एक्स्ट्रा गर्न पायो भने त्यो भन्ने हुन्छु। एकदम सोचिरहेको छु, गीत चाहिँ सोचिरहेको हुन्छु प्रायः यात्रा क्रममा, कतै यहीँ हिँड्दाखेरि पनि सोचिरहेको हुन्छु। त्यस्तो
ठ्याक्कै चाहिँ गीत सोच्छु भने त्यस्तो त्यस्तो चाहिँ एउटा त्यस्तो हुँदैन। प्रि प्लान त्यस्तो हुँदैन। हुँदै प्लान त हुन्छ, प्लान हुँदाखेरि हुँदैन। अब कसैले हुन्छ भाइ अब यो गीत गरौँ भन्यो, आफूलाई आउँदैन प्लान अनुसार। अब आज कसैले चाहिँ आज गीत बनायो गऱ्यो, भोलि नै गरौँ भन्ने हुन्छ नि त, त्यस्तो हुँदैन। म सक्दिनँ त्यस्तै। जुन गीत हेर्दाखेरि पनि तपाईँको निकै नै भावुक बनाउने र अलिक छाप छोड्ने मैले अघि पनि भनिसकेँ। यस्तो गीतहरू कसरी तपाईँले सोच्नुहुन्छ खास? कसरी आउँछ आइडियाहरू? प्रायः गीतहरू चाहिँ एकदमै यात्राको क्रममा प्रायः अब हिँड्दाखेरि यहीँ पनि अब बनाएको छु। तर त्यो कहिले बोल्छ देश भन्ने गीतहरू कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला। त्यो चाहिँ मैले 5-6 महिना लाएरै बनाएको गीत हो त्यो चाहिँ। ल अब तपाईँलाई म यी गीत गाउन लगाउँछु। कहिले बोल्छ देश भन्ने गीत तपाईँले गाउनु भएको छ, त्यो देशप्रति भावना भएको गीत छ। बढी चाहिँ अब यो किन गीत गाउनुभयो यस्तो र खास कारण के कुराले तपाईँलाई अब यो देशप्रति गीत गाउनुपर्छ भन्ने त्यस्तो उत्प्रेरित गर्यो? गीतहरू चाहिँ हामीहरू चाहिँ बढी त्यो हुन्छ नि त, अब कसै नराम्रो गीत भयो भने फलानु नराम्रो गीत निकालेछ, यस्तो छाडा टाइपको गीत निकालेछ, ल कस्तो गीत रहेछ भनेर मान्छेले हेर्छन्। तर हामी यो देशभक्ति गीतहरू चाहिँ जतिले हेर्नु भएको छ एकदम राम्रो कमेन्ट गर्नु भएको छ होइन। त्यसमा लय नै राम्रो छ त्यसमा, सबैले राम्रो भन्नुभएको छ। तर त्यो जति हेर्न पनि त्यति हेर्नु भएको छैन नि त। त्योमा केही नराम्रो शब्द भयो हेर्नुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर तर यो गीत आज नहेरी पनि यसले देशको बारेमा बोल्या भएर यो गीत भनेको एभरग्रिन गीत हजुर पुस्तौँसम्म जान्छ। यो चाहिँ म चाहिँ जापान कार्यक्रम जाँदाखेरि त्यो मलाई चाहिँ एकदमै नरमाइलो लाग्यो। त्यो जापान चाहिँ एकदम रमाइलो लाग्यो। जहाँ अब जस्तो भए पनि त्यहाँ चाहिँ जापान कार्यक्रम जाँदाखेरि चाहिँ मलाई हाम्रो देश चाहिँ कहिले यस्तो होला त्यो भन्ने त्यो महसुस गर्यो तपाईँले? कहाँ जहाँ गर्दाखेरि अनि कहिले हाम्रो देश चाहिँ कहिले होला त होइन भने त्यो सोच्दा चाहिँ मान्छे नेपालमा चाहिँ जति पनि विदेशमा छन् नि त्यो सबै रहरले गएका छैनन्, बाध्यताले गएका छन् नि त होइन। त्यो कोही अब केही तनाव भएर कोही घरको ऋण तिर्न नसकेर कोही सबैले आफ्नो खालको तनाव छ। त्यही भएर मैले चाहिँ त्यो गीत बनाएको थिएँ। म तपाईँलाई गीत गाउन अनुरोध गर्न चाहन्छु। यो चाहिँ हाम्रो स्टार ग्रुप त्यो जापानकै दाइहरूको लगानी हो गीत चाहिँ। राना फाल्यौँ राजा फाल्यौँ आए लुट्नहरू, देश छोडी हिँडे हुन्छ असल बन्नेहरू, बन्दैन कहिले देश बिग्रिन्छ बरु, फर्किन्न कहिले मेरो देश, पशुपतिमा भारतीय पुजारी कहिले बोल्छ देश, सप्तकोशीका सबै ढोका कहिले खोल्छ देश, त्यही भएर छोडेको मैले मेरो देश, त्यही भएर छोडेको मैले मेरो देश। यो चाहिँ देशप्रति वितृष्णा लागेर बनाएको गीत हो त्यो चाहिँ। त्यो हो अझ विदेशको हस्तक्षेप देखिन्छ। हजुर तपाईँले कालखण्ड पनि बोक्नु भएको छ यो गीतमा। हजुर राजा मारेको देश, राणा फालेको देश, धेरै कुरा जोड्नु भएको छ। त्यो हामीले राणा फाल्यो राजा फाल्यो के को लागि फाल्यो? के को लागि फाल्यो त त्यो टाइपको हेर्दाखेरि विदेशीकै हस्तक्षेप हजुर तपाईँले बढी यसमा त्यही देखाउनु भएको छ। हजुर हजुर। अनि फेरि लेडिजको चाहिँ आइजो बाबु फर्केर रोइरहेछ देश, आइजो बाबु हँसाउन रोइरहेछ देश, अनि हिमालमा चोट पर्दा तराई रुने देश होइन त्यो छ शब्दहरू चाहिँ। एकदम हामी एकरूपता पनि छ नि त नेपालमा होइन। एकदमै अर्काको दुःखमा हामी दुःखी हुन्छौँ होइन, त्यो टाइपको भावना पनि छ यो गीतमा। अनि स्याउ सुन्तोला बेचेर रमाउने यो देश, पसिना बेचेर कमाउने यो देश, आइजो बाबु हँसाउन रोइरहेछ देश भन्ने शब्दहरू पनि छ। अनि अब त्यही केटाको चाहिँ अब त्यही अब पशुपतिमा भारतीय पुजारी कहिले बोल्छ देश, सप्तकोशीका सबै ढोका कहिले खोल्छ देश, मदन भण्डारी खोलामा फालिएको देश। धेरै इतिहास बोलेको छ यसमा यो गीतले। तपाईँले कतिवटा देश जति भिजिट गरेर सक्नु भएको छ? त्यस्तो छैन भिजिट चाहिँ अब। अनि प्रायः मलाई त्यो घमण्डी पनि भन्नुहुन्छ त्यस्तो त्यो घमण्डी पनि छैन म होइन। प्रायः भिजिट चाहिँ म कतार र त्यो जापान मात्रै हो।
दुईटा देश मात्रै जानु हजुर हजुर तपाईँ बाहिर कम जान चाहनुहुन्छ होइन बाहिर चाहिँ घुम्न त जान चाहन्छु तर पनि अब जस अहिले चाहिँ अब लकडाउन पनि छ होइन त्यसपछि अब त्यही नै हो तपाईँले त्यही भनिन्छ नि हजुर इन्टरभ्यू पनि कम दिन चाहनुहुन्छ अनि बाहिर प्रोग्रामहरू पनि कम निस्किने आफ्नै दुनियाँमा रमाउने व्यक्तित्व भनेर तपाईँले भनिन्छ यथार्थ हो होइन अब त्यस्तो त्यस्तो साह्रै पनि होइन त्यस्तो म घुम्न चाहिँ कार्यक्रम पर्दाखेरि घुम्न गइ नै हालिन्छ अब पोखरा अब प्रायः ठाउँहरू चाहिँ अब यस्तो स्पेसली रूपमा घुम्न भनेर म कहीँ जाँदिनँ अब कार्यक्रम हुँदाखेरि गइहालिन्छ अब त्यो कार्यक्रम हुँदा जाने भएर नै अब अघि पछि जान मन नलागेको होला इन्टरभ्यू चाहिँ अब जस कतै फ्याट्ट नराम्रो बोलिन्छ कि भन्ने सोचले जाँदिनँ अब मनमा पाप छैन कहिले बोल्दा बोल्दै कहिले फ्याट्ट बोलियो भने अब कन्ट्रोभर्सी भइन्छ त्यही भएर नजाउँ भन्ने किन पछिको लागि तनाव लिइराख्ने हजुर बरु नगएकै बेस हजुर भन्ने लाग्छ तपाईँलाई हजुर त्यो पनि राम्रो तपाईँ दुबई जापान जानुभयो हजुर कतार जापान कतार र जापान हजुर र जसबाट एउटा गाना पनि सिरिज भयो देशप्रति के फरक रहेछ नेपाल र उताको खास के फरक रहेछ केले गर्दा विकास भएको रहेछ तपाईँले गीत पनि बनाउनु भयो त्यही भएर सोध्नु चाहेको त्यो अब एकदम सबभन्दा पहिलो कुरो त अनुशासित नै होइन अनुशासन सबैभन्दा ठुलो कुरा अनुशासन एउटा हुन्छ नि त म कसैको नराम्रो नगरौँ होइन त्यो हो त्यहाँ चाहिँ एकदम अनुशासन चाहिँ एकदम अनुशासन लाग्यो मलाई त्यहाँ चाहिँ अनुशासन अब मैले हुन्छ हामी चाहिँ अब कति मान्छेहरू हिँड्दाखेरि अब केही गर्दाखेरि फोनमा बोलिराख्दाखेरि अरूलाई डिस्टर्ब भएको छ कि छैन नि त म बोल्दै गर्दा कसैलाई डिस्टर्ब भएको छैन अब गाडीकै यात्रामा पनि अब हामी चाहिँ जोड जोडले बोल्छौँ त्यहाँ चाहिँ अब जस गाडीमा ट्रेनमा हिँड्दाखेरि चाहिँ नबोल्ने होइन अरूलाई डिस्टर्ब नहोस् भनेर कि त्यो चाहिँ एकदम मन पऱ्यो मलाई त्यहाँको जापानको हजुर हाम्रो देशमा सम्भावना देख्नु भएको छ तपाईँले त्यो हामीमा त्यो पनि हामी पनि छ त्यो त हामी पनि छौँ नि तर त्यति साह्रै अनुशासित चाहिँ छैनौँ अब हामीसँग टाइम धेरै छैन हजुर अन्त्यमा अघि तपाईँले भनेकै गीत फलामपिटे हजुर यो राम्रो चल्या भएर एउटा राम्रो प्याटर्न पनि तपाईँहरूले चाहिँ नि तयार गर्नुभएको छ हजुर यो गीत गाउनु अनुरोध गर्छु त्यसपछि हामी थोरै कुराहरू बिदा होला मेरो हाँसो खोसेर कालान्छेउ मुटु छोडी धड्किन कहाँ जान्छौ हेरिमै फलाम पिटे तरबार साल काटेर दरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि देऊ मलाई विषयको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार किन हाम्रो अन्त्यमा पनि हामीले फास्ट प्याटर्नको गीत गाउनु तपाईँले मैले अनुरोध गरेँ र अन्त्यमा अब तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी मैले गाएको गीत मात्र होइन सम्पूर्ण नेपाली लोकसङ्गीतलाई सम्पूर्ण नेपालीले गाएका सम्पूर्ण कलाकारले गाएका राम्रा गीतहरूलाई सबैलाई माया गरिदिनु होला नराम्रा गीतहरूलाई चाहिँ विरोध नगर्नु होला विरोध गरी झन् चर्चामा आउँछ नि त त्यही भएर नराम्रो गीतहरूलाई विरोध नगरिदिनु होला मैले गाएका मात्र होइन सबैले गाएका गीतहरू हेरिदिनु होला भन्न चाहन्छु पक्कै पनि राम्रा गीतहरूलाई सबैले साथ दिनुपर्छ हजुर एकदमै हुन्छ नि भोलि राम्रो गीत गर्दा गर्दै पनि चलेन भने मन पराइएन भने प्रति गीत सङ्गीतप्रति विद्वेषमा जाग्न सक्छ होइन उसलाई राम्रो गीत सङ्गीतहरू गर्दा गर्दै पनि मन पराइदिन पर्छ अब सबैले हेरिदिनु होला सबै राम्रा गीतहरू सबैले हेरिदिनु होला भन्न चाहन्छु हाम्रो पनि अनुरोध छ जुन गीतले संस्कृति बोल्छ हजुर जसले सभ्यता बोल्छ ती गीतहरूको सबैले समर्थन गर्नुपर्छ त्यसै गरी अझ सफलतामा सफलता भगीरथ चलाउनेलाई मिलोस् माउन्टेन टेलिभिजन एचडी परिवारको तपाईँलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु नमस्कार नमस्ते दर्शकबिन हामीले आजको संवादमा जीवनमा गरेको सङ्घर्ष गायक भगीरथ चलाउनेले जीवनमा गरेको सङ्घर्ष उहाँले भनिसक्नु भएको छ कसैको खुसीमा हामी दुखी हुनु पर्दैन र निरन्तर आफ्नो कर्तव्यमा लाग्न सक्यौँ भने जीवनमा सफलता छ कहिले पनि नकारात्मक बन्नु हुँदैन सकेसम्म सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ उहाँको आजको संवादबाट हामीले यो कुरा सिक्न सक्छौँ पक्कै पनि यदि जीवनमा हामी सकारात्मक बन्न सक्यौँ भने अरूको सफलतामा दुखी बन्न नसक्यौँ भने अर्थात् अर्कोको खुसीलाई पनि आफ्नो खुसीको रूपमा चाहिँ भेटाउन सक्यौँ भने पक्कै पनि जीवनमा सफलता मिल्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक
खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।